18 वर्ष पुग्दा बित्तिकै होइन 21 वर्षभित्र प्लस टू पास गरेपछि अनि 6 महिना 8 महिनाको के हुन्छ सेलेक्सन प्रोसिडर हुन्छ त्यसपछि उनीहरूले चाहिँ लगेर 3 वर्षको ट्रेनिङ गराउँछ त्यो 3 वर्षमा चाहिँ अलमोस्ट अराउन्ड 30 लाख रुपियाँ लगाइने गर्छ अनि त्यही 3 इयर्सको ट्रेनिङमा 4 इयर्सको ब्याचलर डिग्री पनि त्यही पढाउँछ र सबैभन्दा ठुलो साइन्स पढेको भाइले फाइदाको कुरा के छ भनेदेखि भोलि अहिले हुन्छ एउटा पाइलटिङ इन्जिनियरिङ सबै ट्रेडको इन्जिनियरिङ वेपनरी इन्जिनियरिङ सिभिल अटोमोबाइल मेकानिकल सबै त्यहाँनिर पढ्न पाइन्छ नेपाल सरकारले थुप्रो लगानी गरेर तपाईँलाई संसारको राम्रो देश हुन है त्यो भएर पछि सुन्नुहोस् अलिकति यता पनि रहेछ है मेरो करियर मैले प्लस टू पछि यो पनि रहेछ भनेर सोच्नुहोस् त्यसको लागि यति सजिलो छ अहिले मान्छेहरू छैन जागिर खान जान मान्छेहरू सबै के छ यस्तै गाउँघरतिर मान्छेहरूले ए त्यहाँ जाँदा पावर चाहिन्छ पैसा चाहिन्छ भन्छ अर्को कुरा चाहिँ हिम्मतै गर्दैन त्यहाँ जानु त्यस्तो छ त्यसले गर्दाखेरि तपाईँहरू राम्रोसँग मेहनत गर्नुभयो भनेदेखि केही गर्नु पर्दैन जस्ट यु गिभ यो टाइम होइन अनि माइन्ड मेकअप गर्नुहोस् भित्रैदेखि विलिङ पावर एक्टिभेट गरेर अगाडि बढ्नुभयो भनेदेखि संसारकै सबैभन्दा बेस्ट करियर त्यहाँनिर पाइन्छ है तपाईँको 16 गतिदेखि 25 गति इक्जाम छ प्लस टूको भदौको प्लस टू सेकेन्ड इयर पुरा हुन्छ होइन त्यही टाइममा चाहिँ तपाईँलाई टार्गेट गरेर नेपाली सेनाले नेपाल पुलिसले सशस्त्रले राष्ट्रिय अनुसन्धानले भ्याकेन्सी अनाउन्स गर्छ 18 वर्ष पुगेको होइन प्लस टू पास गरेको नेपालको ग्रेजुएटको सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो संस्थामा राम्राभन्दा राम्रो मान्छे ल्याउनको लागि के गर्छ भ्याकेन्सी अनाउन्स गर्छ त्यसपछि तपाईँहरूले अप्लाई गर्छ अप्लाई चाहिँ भइसकेपछि 3 to 6 मन्थको सेलेक्सन प्रोसिडर टाइम हुन्छ तपाईँको रिजल्ट आइसकेपछि ब्याचलर डिग्री पनि उता जोइन गरेर आउँछ अथवा इन्जिनियरिङ गरेर इन्जिनियरिङ पनि गरेर आउँछ आफूले सेल्फ घरमै बसेर मजाले यही नकलको तयारी गरे पनि गर्ने गरिरहेको हुन्छ अनि त्यसपछि तपाईँ हुँदै हुँदै गएर अर्को साल यति बेला पनि ट्रेनिङमा जान्छ ट्रेनिङमा जाँदाखेरि तपाईँहरूले नेपाल सरकारले 30 लाख राउन्ड लगानी गर्छ भित्र गइसकेपछि 3 महिनापछि फेरि पाइलटिङ पढ्ने इन्जिनियरिङ पढ्ने अपर्च्युनिटीहरू आउँछ त्यति मात्र नभएर 2 जना छोरा 1 जना छोरी एभ्री इयर ब्ल्याकमा